पंचमस्य पाठात् ध्यान ले सुन होला प्रसंग चलिरहेको थियो के जब आत्मदेव पुत्रबाट अत्यंत पीडित भए तब घरबाट जंगल गए। गोकर्णजीले पिताजीलाई जंगल जाँदै गरेको देख्दा गोकर्णजीले पनि घर छोडेर पुनः जंगलतर्फ गए। घरमा महाराज धुंधुकारी और धुंधुकारी की माता धुंधुली घर में रहे। दुईटे घर में रही सकेपछि एक दिन को बुरा हो पितुर्य परते तेन जननी ताड़िता भृशं। पिताजी जंगल गई सकेपछि धुंधुकारी को राज भयो घर में। धुंधुकारी आनंदित भएर बस्न थाले। एक दिन को कुरा हो आफ्नै आमालाई सामने देखेर भने हे माते पवित्रम तिष्ठति ब्रूहि हनिस्य लत्तया नचे। घर में संपत्ति कहाँ लुकाइएको छ पिताजी ने और हजुरले कहाँ राख्नु भएको छ? धन संपत्ति सबै जहाँ जे जति छ बताउनुहोस्। बेलुकासम्मको समय दिन्छु। संपत्ति बताउनु हो भने ठीक छ, नोचेत हनेसे लत्तया। वरना सायंकालमा म खूब पिटने मारपीट गर्ने छु। जब धुंधुलीले ये वचन सुनिन् आफ्नै पुत्रबाट आफूले पिटाई खानु पर्ने और नोचेत लत्तया भृशं लात मार्ने सो जहाँ सुने धुंधुली बडा चिन्तित भइन्। धुंधुलीले तुरन्त त्यही समयमा आत्महत्या गर्ने निर्णय गरिन्। सामने एउटा कुवा खोदिएको थियो। त्यही कुवामा गएर आम फालेर कुवामा प्राणान्त गरे। अलि भोइलम बढाउने तो अलि भोइलम बढाउने तो धुंधुली को प्राणान्त भयो। धुंधुली को प्राणान्त भयो। अब घर में धुंधुकारी एक्लै रहे। धुंधुकारी एक्लै रहिसकेपछि धुंधुकारीले आफ्नो जो इच्छा थियो त्यो पूर्ण गरे। धुंधुकारीले हल्ला नगर्नु तो धुंधुकारी माता पिता भाई बंधु बांधव कोई पनि घर में रहेनन्। सब गइसकेपछि एक्लै रहे। यति दुष्ट थिए धुंधुकारी कि धुंधुकारीले घर में 5वटा गणिका लिएर राखे। 5वटा गणिका ल्याइसकेपछि महाराज चौर्यम करोत्यसो नित्यम अतो राजा ग्रहिष्यति। पंचगणिकाले सोचिन् कि राम राम हाम्रो पति दैनिक चोरी गरेर ल्याउँछ, कुनै न कुनै दिन राजाको हातमा पक्रिनेछ और यदि यी पक्रिए धुंधुकारी भने हामी पनि यिनकी अर्धांगिनी पत्नी हौ। यिनले ल्याएको चोरीको धनको हामी पनि उपयोग गरेछौं। त्यसैले राजाले हामीलाई समेत जेलको हावामा प्रविष्ट गराइदिन्छ। जहाँ 5 गणिकाओंले यो सोचिन् कि राम राम बेकारमा नखाएको विष लाग्नेछ, चोरी गर्ने धुंधुकारी जेलको हावा सबले खानुपर्छ। अब के गर्ने? संपत्ति धेरै भइसक्यो। धुंधुकारीले चोरेको 5वटै गणिकाले एक दिन सल्लाह गरिन् कि कुनै दिन राजाले जमात्यो भने यो संपत्ति समेत लगेर जानेछ, केही रहने छैन। त्यसैले त्यो भन्दा पूर्व अब संपत्ति पूर्ण भइसक्यो। अब धुंधुकारीले मार्नु पर्छ। 5वटा गणिकालाई धुंधुकारीलाई मार्ने गणिकाले निर्णय गरिन्। सायंकाल भयो। सायंकालमा धुंधुकारी दैनिकको भाँति सम्पत्ति चोरी गरेर लिएर ती गणिकाहरूलाई पोषण पालन गर्थे। परन्तु सुखदेव स्वामी भन्नुहुन्छ कि विश्वासो नैव कर्तव्य। स्त्रीणाम नैव तो दुष्ट स्त्री को जीवन में कहिल्यै विश्वास गर्नु हुँदैन, परन्तु दुष्टानाम कारयेत बुध। धुंधुकारी मूर्ख थियो, गणिका माथि विश्वास गर्यो कि गणिकालाई आफूले सोच्यो
भाई गणिका कसैकी हुँदैन, यदि कसैकी भइदिएको भए त ऊ गणिका वेश्या नामले उच्चारितै हुँदैन। परन्तु धुन्धकारीलाई भान भएन। 5 वटा गणिका घरमा राखे। ती गणिकाले एक दिन मार्ने सल्लाह गरे, किनकि गणिका तो केवल पैसामा बिक्छे। उनको लागि सम्पत्ति पूर्ण भइसकेपछि गणिकाको पूर्ण मनोरथ पुग्छ, उनलाई अरु केही चाहिँदैन। धन सम्पत्ति पूर्ण भइसकेपछि धुन्धकारी बेलुका घरमा आयो। महाराज तप्तांगार समूहास तन मुखे विखि विचिक्षिपो। सामने सिलबट्टा थियो, उठाइन बट्टा और सीधा खोपड़ीमा लगाए। धुन्धकारी जोरले चिल्लाउन थाल्यो। जहाँ धुन्धकारी भयंकर जोरले चिल्लाए, सोही आवाज बाहिर जाँदै थियो। चुलोमा जल्दै गरेको दाउरा थिए, त्यसबाट बनेको तप्त अंगार थियो। त्यही अंगार ल्याएर चिल्लाउँदै गरेको धुन्धकारीको मुखमा ठोसिदिए। बोल्ती बन्द भई महाराज बोल्न सकेनन्, तडपदै थिए। जब यताउता हात खुट्टा पिट्दै थिए तो हात पैर पिट्दा पिट्दै नज्ञातम देहम मुचुर गर्थे। तुरन्त प्राणान्त भयो धुन्धकारीको। प्राणान्त भइसकेपछि धुन्धकारी मरेपछि 5 वटा गणिकाले मिलेर एउटा ठूलो गड्डा खोदे। त्यही गड्डामा रातौं रात धुन्धकारीलाई दफनाएर आफ्नो ठाउँमा गए। परन्तु केही दिन ती गणिकाहरू त्यही बसिन्। लोकैः पृष्ठात् वदन्ति स्म दूरं यातः प्रियो हिनः। यदि कोही सोध्थे भने तिम्रो पति कहाँ गयो धुन्धकारी, तो ती गणिका जवाब दिन्थिन् कि हाम्रो पति बडा लोभी थिए, सो कमाउनको लागि इतः दूरम यातः, बहुत दूर गएका छन्। केही दिनपछि खूब सम्पत्ति कमाएर लिएर आउनेछन्, त्यसैले केही दिनको लागि बाहिर गएका छन्। परन्तु केही दिन पश्चात ती गणिकाहरूले त्यो घर छोडी आफ्नो ठाउँमा गए। धुन्धकारीको यो मृत्यु कसैलाई पनि थाहा भएन। न ज्ञातम तद्रहस्यम तु केनापेनं तथैव च, कसैले पनि थाहा पाएनन्। एक दिनको कुरा हो। वर्षौं बितिसकेपछि गोकर्णले सुने कि राम राम मेरो भाइ धुन्धकारीको यसरी मृत्यु भयो सुने जब, तो भाइको मृत्यु सुनेर गयामा गएर पिण्डदान गरिदिए। गयामा पिण्डदान गरेर एक दिन आफ्नो घरमा आएका थिए। आफ्नो घरमा आउँदा आउँदा त्यही घरमा रात्रि बिताए। मध्यरात्रिको जहाँ 12 बजेको थियो, त्यही समयमा अचानक एउटा विशाल विकराल रूप देखाइदियो। त्यो रूप न त वनसुवर जस्तो थियो, न हात्ती जस्तो थियो, न भैंसा जस्तो थियो। महाराज निशीथे दर्शयामास महारौद्र तरम बपुः। भयंकर महारौद्र जल्दै गरेको तप्तांगार कालो कलौठो पुरुष सामने आयो। कहिले केहीको रूप, कहिले केहीको रूप। गोकर्ण आश्चर्यचकित रहे। गोकर्णले सोचे कि राम राम यो भयानक के रहेछ। शकृत इन्द्र शकृत अग्नि, कहिले अग्नि बन्छ, कहिले भेडा बन्छ, कहिले भैंस, कहिले वनसुवरको रूप बनाउँदैछ। अरे यो कहीं पिशाच त होइन। गोकर्णले तुरन्त विन्ती गरे, अरे यो मध्यरात्रिमा भटकिँदै गरेको आत्मा तिमी को हौ? कस्तम उग्र तरुरातौ कुतो याद दशान्तिमाम। मध्यरात्रिको यो 12 बजे तिम्रो यो दुर्दशा किन भयो? अरे यहाँ रूप बदली बदली किन आउँदैछौ? केमुवा प्रेत, के तिमी प्रेत हो? अरे केमुवा पिशाच, के तिमी पिशाच हो? अरे तिमी पक्का न पक्का दुर्गतिमा गएका छौ, भन को हो तिमी जो यो प्रेत बनेर घुम्दैछौ? जब यदि भने बोलेनन्, केही पनि बोल्न सकेनन्। गोकर्णको कमण्डलमा जल थियो, त्यही जल त्यो प्रेतको माथि छिड्किए। सोही प्रेतले हात जोडेर उच्चारण गरे, अहम भ्राता त्वदीयोऽस्मि धुन्धकारी नामतः। त्वदीयोऽस्मि भ्राता। आर्य गोकर्ण, म हजुरकै जेठो भाइ हुँ। धुन्धकारी मेरो नाम हो। स्वकीये नैव दोषेण ब्रह्मत्वं नाशितं मया। आफ्नै कर्मको गतिको कारणले मैले ब्राह्मण शरीर मिलेको थियो, नाशितं मया, नष्ट गरिदियो। गोकर्णले भने कि के भयो भ्राता? प्रेतले भने कर्मणो नास्ति संख्यामि महाज्ञाने विवर्तिनः। अरे गोकर्ण,
मेरा दुष्कर्मको कोही गिन्ती छैन, जीवनमा कहिल्यै सत्कर्म गरिन, त्यसैले मेरा दुष्कर्म सुनेर के गर्नुहुन्छ भ्राता? गोकर्णले भने कि तिम्रो गति किन भएन? तदर्थम तु गया पिण्ड मया दत्तो विधानतः। मैले तिम्रो लागि त भाइ गयामा गएर पिण्ड दिइसके। शास्त्रले भन्छ कि जीवनमा यदि एकचोटि गयामा गएर कसैले तिलाञ्जली पिण्डदान दिए भने त्यसको कहिल्यै पनि दुर्गति हुँदैन। त मैले तिम्रो लागि गयामा तिलाञ्जली पिण्डदान दिएको हो, तर पनि गति भए। धन्धुकारी प्रेत रूपले भने भ्राता एक गया श्राद्धले के गर्नु? गया श्राद्ध सते नापे मुक्ति में न भविष्यति। 100 गया श्राद्ध गरेर पनि मेरो मुक्ति सम्भव छैन। एक गया श्राद्धले के भन्नु? गोकर्णले भने कि गयामा श्राद्ध गरेर मुक्त नहुनेको त शास्त्रमा कोही विधान छैन। धन्धुकारीले भने अरे भ्राता कुनै अन्य उपाय चिन्ता गर्नुहोस्। तन्मुक्ति साधकम किंचित, कोही मेरो मुक्तिको साधन अपनाउनुहोस्। हजुर जस्तो ज्ञाता मेरो कुलमा भएको छ और हजुरको भाइ प्रेत बनेर दुर्गति पिशाच योनिमा घुमिरहेको छ, त्यसैले गया श्राद्धले मेरो मुक्ति हुनेवाला छैन, कुनै अर्को उपाय रोज्नुहोस्। गोकर्णले भने अहिले शान्त बस, म यसको उपाय भोलि खोज्नेछु। जहाँ प्रातः काल भयो गोकर्णले ऋषि सभा बसाए। सारा ऋषिहरूलाई सोधे, हे ऋषिवर यो बताउनुहोस् कि जसको गयामा पिण्डदान गरेर मुक्ति भएन त्यसको लागि के उपाय गर्नुपर्छ? ऋषिहरूले एक दोस्राको मुख हेर्दै भने कि जसको गया श्राद्ध गरेर मुक्ति हुँदैन उसको त कोही मार्गै छैन, कोही उपाय छैन। गया श्राद्ध अन्तिम उपाय हो। गया श्राद्ध गरेर पनि यदि मुक्ति भएन भने अर्को कुनै विकल्प छैन। ऋषिहरूले सोचे, राम राम। गोकर्णले भने कि म सदा सधैँ मेरो भाइको दुर्गति भयो भने भाइ भएको के अर्थ रह्यो? नास्ति भ्रातृ सदृशो बन्धु, भाइ समान बन्धु मित्र कोही हुँदैन यो संसारमा। जति झै झगडा भए पनि अन्तिम समयमा चाहिने आफ्नै भाइ हो। गोकर्णले भने कि मेरा भाइको मुक्ति म गरेर छोड्दैछु, परन्तु उपाय के गरौँ? मानव हल्ला नगर। तोभ्यम नमो जगत साक्षी, आकाशमा हिँड्दै गरेका सूर्यलाई तुरन्त बेगलाई रोकिदिए। गोकर्णसँग यति तपोबल थियो, जुन तपस्या बलले हिँड्दै गरेका सूर्यलाई रोकिदिए और प्रणाम गरे। नमो जगत साक्षी, हे जगतका साक्षी सूर्य नारायण नमस्कार छ। भगवान सूर्यले भने, गोकर्ण हरे हिँड्दै गरेको गतिलाई रोक्नु हुँदैन। संसारमा जति घण्टा, जति मिनेट, जति सेकेन्ड बताइएको छ त्यति पुग्नै पर्छ। यदि सूर्य हिँड्दै रोकियो भने सृष्टि काल क्रम बिग्रिनेछ। त्यसैले गोकर्ण छिटो भन किन गति रोकेका हो? गोकर्णले भने, हे सूर्य महाराज द्रोही मे मुक्ति हेतुकम, मेरो भाइको दुर्गति भएको छ। गया श्राद्ध गरेर पनि भाइको मुक्ति भएको छैन। जसको गया श्राद्ध गरेर पनि मुक्ति हुँदैन त्यसको लागि उपाय के गर्नुपर्छ? भगवान सूर्य नारायणले भने, गोकर्ण जसको गया गएर मुक्ति हुँदैन त्यसको लागि श्रीमद्भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु। जसको गया श्राद्ध गरेर मुक्ति हुँदैन त्यसको मुक्ति श्रीमद्भागवत श्रवण गरेर हुन्छ। त्यसैले यदि धुन्धुकारीको मुक्ति चाहन्छौ भने श्रीमद्भागवत सप्ताह वाचनं कुरु, सप्ताह ज्ञान यज्ञ गर, त्यसैले मुक्त हुनेछ। सूर्य नारायणबाट जब यो वचन सुने तुरन्त गोकर्णले त्यही दिनदेखि महाराज निश्चयं कृत्वा निश्चय गरे श्रीमद्भागवत लगाउने। जहाँ श्रीमद्भागवत लगाउने निश्चय गरे, भागवत प्रारम्भ गरे। सारा श्रोताहरू श्रवण गर्न आए, परन्तु एक दिन भयो, 2 दिन भयो, सामने बाँस लगाएको थियो। धुन्धुकारीको लागि कोही ठाउँ थिएन। त्यही 7 ग्रन्थीको बाँसमा आएर बसे। 7 दिन कथा सुनेर 7 बाँसका गाँठ चटाचट भए। अन्तिममा त्यही बाँसबाट दिव्य रूप धरो जातः तुलसी दाम मण्डितः, दिव्य रूप धारण गरेको एउटा दिव्य पुरुष प्रकट भएर आए और हात जोडेर भन्दै थिए, हरे गोकर्ण भ्राता धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहो वितता धन्या
कृष्ण लोक फलप्रद। धन्य भागवती वार्ता, भागवत की वार्ता धन्य हो, सप्ताह धन्य हो, कृष्ण लोक फलप्रद। भगवान कृष्ण को लोकलाई प्रदान करने वाली ये भागीरथी हरे व्रता कंपन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते। सप्ताह सुने भने भूत प्रेत पिशाच महाराज थर्राटा मारेर कामना लाग्छन् व्रता तदियो हम त्वयाहम मोचितो बन्धो, मलाई मुक्त गरिदिनु भो हे बन्धु व्रता। हरि हरे आर्ताम शुष्कम लघु स्थूलम, चाहे जस्तै पनि पापी भागवत श्रवण गरेछ भने चाहे त्यो प्रेत योनिमा किन नहोस् त्यो समेत मुक्त हुने रहेछ। हरि हरे यद प्रातः संस्कृतं चान्नम सायं तच्च विनश्यति। हरे गोकर्ण व्रता प्रातः बनाएको भोजन बेलुका नष्ट हुन्छ, खाने योग्य हुँदैन त्यो भोजन। त्यही भोजनबाट तदीय रस संपुष्टेन, त्यसै रसले बनेको यो शरीर भला नित्य कहाँ हुन सक्छ। यो अनित्य शरीर मिलेर पनि यदि भागवतको भागीरथी श्रवण गर्दैन भने त्यो जडवत शुष्क वंशस्य केवल जड सुकेको बाँसको समान त्यसको जीवन हो। हरे भागवत यस्तो ग्रन्थ हो वेद्यन्ते हृदय ग्रन्थि सिद्ध्यन्ते सर्व संशया, सारा संशय नष्ट हुने, हृदयमा रहेका सब कुभावहरू नष्ट गर्ने एउटै मूल ग्रन्थ भागवत हो। त्यसैले भ्राता आज मलाई यो संसारबाट मुक्त गरिदिनु भो, भोग नमन गर्दै थिए सोही सामने एउटा विमान आयो। विमान आइसकेपछि त्यो विमानमा धुन्धुकारी बस्यो, जाँदै थियो विमान गोकर्णजीले रोके। हरे सुन, विमान ल्याउने वाला सब वैकुंठ का अनुयायी हो, मेरो यहाँ कथा सुनने वाला धेरै छन्, परन्तु विमान एउटा मात्रै किन? भगवान नारायण सर्वप्रिय सुहृद हुन् भने, सबलाई समान मान्ने वाला हुन् भने कथा त सबले सुनेका छन्, परन्तु विमान एकको लागि मात्रै किन? के भगवानको वैकुण्ठमा पनि पक्षपात हुन्छ? हरे अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः, निर्मल श्रोता धेरै छन्। आनी तानी विमानानि न तेषां युगपत् कुतः। विमान एक धुन्धुकारीको लागि आयो, बाँकी कसैको लागि आएन। यसको कारण के हो? दूतहरूले भने अरे गोकर्ण, भेद वैकुण्ठमा होइन, भेद यहाँका श्रोतामा भयो। तो श्रोता महाराज दुई तीन प्रकार का श्रोता हुन्छ। श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः, श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतं। महाराज केवल कथा सुनेर केही हुने वाला छैन। हरिद्वार गएर गंगा नहाएर कोही तरने वाला छैन, किनकि यदि तरनी भइदिएको भए मासो दैनिक स्नान गरिरहेको छ। मासो त्यो माछाको योनिमै हुने थिएन। गंगामा कति कीट पतंगहरू छन्, ती त्यो योनिमा हुनै थिएनन्। केवल स्नान गरेर पवित्र कोही हुनेवाला छैन। मन्दिरमा गएर केवल घण्टी बजायौं भने भगवान प्रसन्न हुनेवाला छैन, किनकि महाराज गधा गुरुको गलामा सदैव घण्टी लटकाइएको हुन्छ। हामी त कहिलेकाहीँ बजाउँछौँ, वो त सधैँ बजाउँछ, परन्तु घण्टी आदि बजाएर पनि भगवान प्रसन्न हुनेवाला छैनन्, मुक्ति मिल्नेवाला छैन। केवल भोकै प्यासै बसेर पनि भगवान मिल्नेवाला छैनन्, किनकि दुखी दरिद्र भोजन नपाएको व्यक्ति सदैव भोकै बस्छ, परन्तु तर पनि भगवान मिल्दैनन्। कारण के हो महाराज? कारण यही हो। त्यसै प्रकार कथा सुनेर मात्र केही हुनेवाला छैन, सुन्नुको साथमा मनन गर्नुपर्छ। गंगा स्नान गर्नुभन्दा पूर्व विश्वास हुनुपर्छ। और महाराज मन्दिरमा गएर घण्टी बजाउनु भन्दा पूर्व मन्दिर प्रति श्रद्धा हुनुपर्छ। भगवान प्रति कहिल्यै श्रद्धा नहुने, दुनियाँलाई देखाउनको लागि सामान्य कर्मकाण्ड गर्यो भने त्यो श्रम एव हि केवलम बेकार मेहनत भर हो, विडम्बना मात्र हो, केही फल मिल्नेवाला छैन। पल्लो घरका कथा सुन्न गए म पनि कथा सुन्न जाऊ, यो ध्येयले आउनुहुन्छ भने कुनै हालतमा कथाको फल मिल्नेवाला छैन। पवित्र मनले कथा श्रवण गर्नुपर्छ। श्रवण गरिसकेपछि मनन गर्नुपर्छ, यो विशेष चीज हो। सुनिसकेपछि सुनेका कुरालाई मनन गर्नुपर्छ।
वैकुण्ठबाट आएका दूतहरूले भने गोकर्ण श्रवणम सर्वैः कृतम, सबैले सुने कथा त, परन्तु कथा सुनेर मात्र के गर्नु महाराज? कतिको त शरीर मात्रै यहाँ हो, मन कहीं बजारमा घुमिरहेको छ, कतिका यही कुरा चलिरहेका छन्। तो यसरी कथा सुनेर त झन् कथालाई भङ्ग हुने हो। निद्रा भङ्गो कथा छेदः दम्पत्यो प्रीति भेदनम शिशुर्मातृ विभेदस्स ब्रह्म हत्या समम स्मृतम। देवी भागवतमा स्पष्ट भनेको छ, कथामा विघ्न गर्ने और पति पत्नीको झगडा गराउने, स्तनपान गर्ने, बालकलाई आमाबाट बिछोड गराउने, यी तीन पापी ब्रह्म हत्याका समान हुन्। त्यसैले कथामा आएर विघ्न गर्नु भन्दा त कथामा नआउनु त पापबाट बस्नु हो। निद्रा भङ्गो कथा छेद दम्पत्यो प्रीति भेदनम। कसैलाई बिना काममा सुतेको व्यक्तिलाई उठाउनु, दम्पतिमा झैझगडा गराउनु र माता र पुत्रलाई अलग गराउनु, कथामा विघ्न गर्नु, यी चार ब्रह्म हत्या समान पाप हुन्। त्यसैले कथा सुन्ने वाला धेरै हुन्छन्, परन्तु मनन गर्ने वाला कम हुन्छ। तो केवल सुनेर व्यक्ति तर्ने वाला छैन, सुन्नुको साथमा मनन गर्नुपर्छ। हामीले आज के सुन्यौं, के जीवनमा उतार्न सक्छौं? यदि त्यो चीज जीवनमा उतार्यौं भने मात्र जीवन सुध्रिने हो, जीवनको गति हुने हो। केवल खाली कोरो शरीरलाई यो माटाले बनेको लौदालाई यहाँ ल्याएर राखिदियौं, जस्ताको त्यस्तै उठाएर फेरि घरमा पटिकिदियौं भने त्यो बेकार हो, आउनु नजानु कोही फल मिल्दैन। त्यसैले गोकर्ण श्रवण सबले गरी वैकुण्ठमा कोही पक्षपात भएको होइन। व्यक्तिलाई कर्मको अनुसार फल मिल्छ। जसले जस्तो कर्म गर्यो, जसले जसरी कथा श्रवण गर्यो, उनले त्यसै अनुसारको फल पाउँछ। सबले कथा त सुने गोकर्णजी, परन्तु न तथा मननम कृतम। जसरी धुन्धुकारीले मनन गरे कथाको, त्यसरी मनन कसैले गरेनन्। त्यसैले अरु कसैको लागि विमान आएन। श्रवण पनि गरे, मनन पनि केवल एउटै धुन्धुकारीले, त्यसैले एउटै विमान आयो। गोकर्णले भने जानुहोस्, दोष हाम्रो रहेछ। सम्पूर्ण कथा सुन्ने बसेका बासिन्दालाई भने दोस्रो कथा गर्ने जो चिन्ता नगर, त्यो कथामा सब ध्यानले कथा सुन्नु होला, सब हामी वैकुण्ठ जानेछौं। पुनः गोकर्णले दोस्रो कथा आयोजना गरे, सबले ध्यानपूर्वक श्रवण गरे। तो सबले ध्यानपूर्वक श्रवण गरिसकेपछि 7 दिनको सप्ताह जहाँ पूर्ण भयो, वैकुण्ठबाट सबको लागि विमान आयो। जसरी अयोध्याका भगवान राम अयोध्यावासी सहित वैकुण्ठ जानु भएको थियो, ठीक त्यसै प्रकार महाराज गोकर्णका ग्रामवासी गोकर्णसँग सब गोलोक गए। बोल श्रीमद् भागवत महापुराण के। यदि मनन गरेर, चिन्तन गरेर, ध्यान गरेर, श्रद्धाले भागवत श्रवण गर्यौं भने महाराज जीवनको गति यहलोक र परलोकमा गति दिने ये भागवत का 5 महात्म्यलाई प्रणाम। आउनुहोस् महात्म्यको अन्तिम अध्याय श्रवण गरौं, जुन अध्यायमा कथा श्रवणको विधि बताइएको छ। भागवत सुन्नुभन्दा पहिला कुनै ज्योतिषी पण्डितबाट एउटा मुहूर्त श्रवण गर्ने। मुहूर्त हेरिसकेपछि आफ्ना इष्टमित्र बन्धु बान्धवलाई निमन्त्रणा दिने। यो घरको कथाको लागि हो है। यहाँको कथाको लागि त गुरुको स्थानमा, पिताजीको स्थानमा और पतिको स्थानमा 3 ठाउँमा निमन्त्रण दिनु हुँदैन। भागवतमा सती चरित्रमा आउनेछ, महाराज देहकृत गुरु हो और भरतो हो, 3 घरमा कहिल्यै निमन्त्रण दिनु हुँदैन। यस्ता आश्रम सामूहिक यज्ञ अनुष्ठानको निमन्त्रण आउँला र जाउँला सोच्नुभयो भने यो कदापि सम्भव छैन। पति पत्नीको झगडा भयो, पत्नी माइत गई, पत्नी सोच्लिस् कि पति आउला र म जाउँला, न स्वयं जानुपर्छ। द्विजदेव अग्नि सन्निधौ, ब्राह्मण अग्निको सामने शपथ लिएर ग्रहण मेरो हात गरेका थियो, त्यसैले लालन पालन गर, स्वयं जानुपर्छ। पतिले बोलाउन आउनु पर्दैन। और त्यसै गरी पिताजीको घरमा कहिले पिता पुत्रको झगडा भए पनि पिताले कोही अनुष्ठान गरे भने पुत्रलाई निमन्त्रण दिनु पर्दैन, स्वतः जानुपर्छ। और गुरु शिष्यमा पनि गुरुले यदि कुनै यज्ञ गरिरहनु भएको छ भने त्यहाँ पनि कुनै निमन्त्रणको आवश्यकता हुँदैन, स्वयं जानुपर्छ। त महाराज भागवत लगाउनु भन्दा पहिला मुहूर्त सोध्ने। मुहूर्त सोधेपछि सम्पूर्ण इष्टमित्र बन्धु बान्धवमा निमन्त्रण गर्ने। निमन्त्रण गरिसकेपछि दिव्य एउटा मण्डप बनाउने। और मण्डप बनाइसकेपछि
7 दिनको सप्ताह हुनुभन्दा एक दिन पूर्व उपवास बस्ने धेरै चिज छन्। व्रत, उपवास, एकाभुक्त यी बहुत प्रकार छन् भोजन नगर्ने विधिका, जसमा सप्ताहमा व्रत बस्न सकिँदैन। त्यसैले सप्ताहमा प्राय व्रत बस्न सक्ने, व्रत भनेको बिहान र बेलुका 24 घण्टा भोजन नगर्नुलाई व्रत भन्छ। त भाइ 24 घण्टा रह्यो भने त 7 दिनसम्म भोजन हुँदैन। जुन दिन भोजन गर्यौं त्यो दिन व्रत खण्डित भयो। त्यसैले 7 दिनसम्म व्रत प्राय कसैले राख्छन्, सबैले राख्दैनन्। त महाराज यदि व्रत गर्न सकिएन भने के गर्ने? उपोष्य सप्तरात्रम, 7 रातसम्म उपवास बस्न सकिएन भने घृतपानम, पयःपानम, घी पान गर्ने। अब गौ पालन सबले छोडिसके, घिउ कहाँबाट मिल्नु है? दूध कहाँबाट मिल्नु? घिउ दूध मिलेन भने के गर्ने महाराज? त्यसपछि फलाहारेण, फलफुल मिल्ने, बजारमा फलफुल खूब मिल्छन्, फलफुल टन्न खाने। यदि फलफुल पनि भएन भने महाराज एक भुक्दैन, दिनमा एकचोटि भोजन गर्ने। यदि दिनमा एकचोटि भोजनले पनि भएन भने खूब फलफुल, आलु आदि अझै खाने। यदि फलाहारले पनि भएन भने फेरि महाराज फुलाहार गर्ने, आनन्दसँग कथा सुन्ने है। भोजन तो वरम मन्ने, भोजन त श्रेष्ठ चीज हो। जुन भोजनले यो शरीर चलेको छ त्यही भोजन गरेर कथा नसुन्न मिल्ने भन्ने कहाँ छ भाइ? हाम्रो पेटमा समेत भोजन छ, शरीरको अंग अंगमा भोजन छ। आज नखाइ पनि भोलि चाहिने त्यही भोजन हो। कलो अन्न प्राण, कलियुगमा अन्नमा गएको प्राण मनुष्यको, तो अन्न बिना शरीर बाँच्न सक्दैन। त्यसैले भोजनम तो वरम मन्ने, भोजन श्रेष्ठ हो। कथा विघ्न करो यदि न, यदि कथामा विघ्न गर्दैन भने खूब भोजन गर्नुपर्छ, खूब पकवान पुरी खानुपर्छ, नोपवास, उपवास बस्नु पर्दैन। परन्तु कथामा बसेर निद्रा आदि नआओस् भन्नका निमित्त हल्का भोजन गर्नुपर्छ। कथामा हल्ला हल्ला खुल्ला गर्नु हुँदैन। काम, क्रोध, लोभ, क्रोध, मोह, मात्सर्य कुनै पनि भावना राख्नु हुँदैन। और तत्पश्चात कथामा एउटै प्रार्थना गर्नुपर्छ, हे प्रभु सर्व पाप हराम पुण्याम भुक्ति मुक्ति प्रदायिनी, सम्पूर्ण पापलाई नष्ट गर्ने हे भागवत की भागीरथी, मेरो जीवनमा जानी अनजानी कुनै पनि पाप भएको भए त्यो सब नष्ट हुन्। और जीवनमा मर्दाखेरि भगवानको नाममा लिन सकौं या नसकौं के थाहा? अतीव मे विशतो मानस राजहंस, आजै मैले भगवानको नाम लिए, यसैले मुक्ति होस्, यो भगवानको चरणमा प्रार्थना गर्नुपर्छ। और जो यो प्रार्थना गरेछ, दारिद्र दुःख जरदाहितानां, माया पिशाची परिवर्तितानां, संसार सिन्धौ परिपातितानां, क्षेमाय वै भागवतं प्रगर्जते। दुःख, दारिद्र, ज्वर, अहित, माया, पिशाची जे छ सब भागवतको चरणको शरण लियो भने सब नष्ट हुन्छन्। असारे संसारे विषय विषय संगाकुल धिया, यो संसारमा कसैलाई सार छैन, सब असार छन्, कसैलाई फुर्सद छैन, सब बेफुर्सदी छन्। तर पनि एक समय पनि समय निकाली, एक क्षण क्षणार्धम क्षेमार्धम, एक क्षण पनि समय निकालेर कपिलवस्तुको यो बाणगंगा नगरपालिकाको नन्दगाउँको दिव्य कैलाश धामको मनोकामना गुरुकुलमा लागेको यो वामन पुराण अनुष्ठान तथा श्रीमद् भागवत एवं वाराणसी को गंगा घाटमा हुने महाआरती हाम्रो यो बाणगंगाको कैलाश धाममा भइरहेको छ। सब दर्शन गर्नुहोला। भागवतमा चरण भागवतको चरणमा शरण लिई जीवनलाई धन्य धन्य बनाउनु होला भन्दै हेर्दै रहनुहोला बाबा टेलिभिजन तथा साझा टेलिभिजन का दर्शकवृन्द। घर घरको भित्तामा रहेको टेलिभिजनमा माया ममता र मोहले
गरोस्। हामी सबै आफ्नो स्थानमा उठ्नेछौँ र यो 9 आरतीलाई हामी मात्रै भागवत भगवानको सम्मानमा, स्वामीनारायण भगवानको सम्मानमा, मेथीनाथ बाबाको सम्मान, 2-4वटा अरू माताजीहरू पनि आएर यो गीतलाई प्रज्वलन गरिदिनु होला आरतीलाई। ओम इदग्गो हविः प्रजननं मे अस्तुदशवीरगो सर्वगुणगो स्वस्मै आत्मसनि प्रजासनि तस्सनि लोकसनि हरिसनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं वयोदेवो अस्मासु धत्ता। हामी सबै मिलेर आरती गर्दै अगाडि बढौँ। सबैले गुनगुनाउनु होला। भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्ण को शरणमा पारौँ, राधा कृष्ण को शरणमा पारौँ। दीप ज्योति बालेरा यस्तो दयालु अरूप छ, यस्तो दयालु अरूप छ। भावको थालमा प्रेमको बानी, भावको थालमा प्रेमको बानी, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति। दीप ज्योति बालेर यस्तो दयालु अरूप छ, यस्तो दयालु अरूप छ। बोलो भागवत भगवानको राम कृष्ण प्रभु को रूप, राम कृष्ण प्रभु को रूप, शरण परे जाने छंदूरा, शरण परे जाने छंदूरा। दीप ज्योति बालेरा यस्तो दयालु अरूप छ, यस्तो दयालु अरूप छ। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई शोभरा आनन्द दिने, दुखीलाई शोभरा आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूप छ, यस्तो दयालु अरूप छ। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव।
तीन पटक जल घुमाइदिनु होला वरिपरि ओम यानी गानी च बाबानी जन्मान्तरी कृतानि च तानि सर्वाणि च सिन्धु प्रदक्षिणां बलि भगवानलाई आरतीको दर्शन गराउनु होला पापहं पापकर्महं पापकर्मा पापसम्भवात्राय मां पुण्डरीकाक्ष सर्वे पापहरू हर। अब सबैले छ भने हातमा फुल्लिनु होला, छैन भने खाली हातले भगवानलाई सम्झिँदै स्मरण गर्दै अगाडि बढ्नुहोस्। ॐ जनेन सत्यमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नादेहनाग महिमानः सततसर्वपूर्वे सात्याः सन्तिदेवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशदसगिरुदविशदो गोविशदो माहुरुदविशदजवत् शम्बाहुभ्यां भवति सम्पदद्रे द्यावा भूमि जनयन्त देवैकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तद्वर्गाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्ति कामकुलचम्पकपाटलाब्जे वर्णागजालिकनीररसालपुष्पै बिल्वप्रबालतुलसीधरमञ्जरेवि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलि मया दत्त गृहाण परमेश्वर। बोल राधा कृष्ण भगवान की जय जय हो। सबैले भागवत भगवानमा फुल चढाइदिनु होला। आरती ग्रहण गरेर साथमा प्रसादी सबैले लिएर जानु होला भक्त सज्जनवृन्द। अब हाम्रो आरती ठिक 5 बजेबाट शुभारम्भ भई 6 बजेसम्म हुनेछ। फेरि हामी भयो भने 1-1.5 घण्टा पछि हामी रमाइलो गर्नेछौँ। 5 बजे सबै भक्त सज्जनवृन्द